सर्वप्रथम त साथी.com लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। हामी नेपाली, नेपालभरि अनेकौँ जडीबुटी छन्, तर आज यसको ज्ञान नहुनाले हामी विभिन्न रोगले पीडित छौँ। कतिपय सामान्य रोगले च्यापेर मर्नु परेको अवस्था पनि छ। आज हामी यहाँहरूलाई हामी यो जसलाई टोटला भनेर चिनिन्छ, काहीँ टाटा भन्ने गरिन्छ, यसको फलभित्र पैसा जस्तो हुन्छ, पहेँलो पहेँलो किसिमको त्यसभित्र तेल आउँछ, यसलाई पेल्ने हो भने यो टाटाको पैसा यहाँ देख्नु भएको छ, यो तरवार जस्तो हुन्छ, यो यसलाई भनिन्छ टोटला, सोनाक नामले पनि चिनिन्छ। र यसको पत्ता यस्तो हुन्छ, मेरो पछाडिको ब्याकग्राउन्डमा यहाँहरूले ठुलो रुख देख्न सक्नुहुन्छ, त्यो ठुलो रुख छ, यसको रुख लगभग 50 फिटसम्म अग्लो हुने गर्दछ। यो यसको बोक्रा, यसको बोक्रा अत्यन्त बाक्लो अनि कफलो हुन्छ। यसको बोक्रालाई तास्ने हो भने छिटै आउँछ, साह्रो हुँदैन, कमलो हुन्छ बोक्रा। यो टोटला, यसलाई हामी टाटाको नामले पनि चिन्छौँ, काहीँ टोटलाको नामले चिन्छौँ, र कसै कसैले फरक नामले चिन्नुहुन्छ होला। हेर्नुहोस्, यो तरबार जस्तो फल छ, मैले 3 फल लिएको छु र यसको पात यो हो। र वास्तवमा यो टोटला पाचन शक्ति मजबुत बनाउनको लागि यसको 10-15 ग्राम बोक्रालाई हामीले यसको बोक्रालाई हामीले थिच्ने, यसको यो फलको होइन रुखको बोक्रालाई थिच्ने, 10-15 ग्राम यसको रुखको बोक्रा, फलको होइन, बोक्रालाई निकालेर हामीले 10-15 ग्राम निकाल्ने भोलि, अनि त्यसलाई कुटेर पानीमा भिजाउने, भिजाएपछि जब त्यो भोलिपल्ट बिहान हुन्छ त्यसलाई खाइदिने, बोक्राको रसलाई, रसलाई खाइदिएपछि यो अत्यन्त पाचन शक्ति यसले मजबुत बनाउँछ। जसलाई खोकी लागेको छ, खोकीको समस्या छ भने यसलाई चाहिँ भिजाएर यसको रस निकाल्ने, अनि अलिकति अदुवाको रससँग मिलाएर खाने गर्नाले म खोकी पनि निको हुन्छ। यसको बोक्राको रस भन्दैछु है, मैले पत्ता पनि काम लाग्छ तर बोक्राको रस, बोक्रा यसको बढी प्रयोग हुन्छ। बृहत् पञ्चमूल भन्ने एउटा आयुर्वेदमा एउटा योग छ, त्यसमा यसको पनि बोक्रा प्रयोग गरिएको हुन्छ, यसलाई पनि प्रयोग गरिएको हुन्छ। हेर्नुहोस्, यो टोटला हो। र कसैलाई सुत्केरीको बेलामा अत्यन्त पीडा हुन्छ, यदि सुत्केरीको बेलामा जसलाई पीडा हुन्छ, त्यो पीडा हुन्छ भने यसको लगभग 120 ग्रामदेखि लिएर 500 ग्रामसम्म बोक्रालाई निकाल्नुहोस्। निकालेर यसको बोक्रा सुकाएर चूर्ण बनाउनुहोस्। चूर्ण बनाएपछि त्यति नै मात्रामा सुठो अदुवा सुकाएको चूर्ण बनाउनुहोस्। यसको बोक्रा सुकाएको अदुवा सुकाएको चूर्ण बनाउने, चूर्ण बनाएर यसमा भेली मिसाएर गोली बनाएर लगभग यसलाई 15 दिन लगातार, दिनमा सानो गोली छ भने 3, ठुलो छ भने 2, अवस्था हेरेर खाने गरेमा त्यो महिनावारीको पीडा यसले ठिक गर्छ। र महत्त्वपूर्ण कुरा, आज जन्डिस भएर मलाई एउटा पीडा छ, मलाई पढाउने एकजना म्याडमको पनि देहान्त भयो जन्डिस गढेर, यदि जन्डिस छ भने यसको बोक्रा 100 ग्राम बोक्रालाई निकाल्नुहोस्, 100 ग्राम बोक्रालाई निकाल्नुहोस् अनि थिचेर पानीमा सुकाउनुहोस्। र पानीमा सुकाएपछि यसको बोक्रा पानीमा भिजाउनुहोस्, सुकाउनुहोस् होइन, पहिला भिजाउने, सरी, भिजाएपछि भीमसेन कपुर भन्ने पाइन्छ बजारमा, यहाँहरूले हेर्नुहोला, यो भीमसेन कपुर हो, कपुर अलिक फरक किसिमको कपुर हुन्छ, यी मैले यहाँहरूलाई देखाएँ, यो भीमसेन कपुर, यो कपुर यसरी चिनी जस्तै देखिन्छ, युरिया जस्तो पनि देखिन्छ, यो खाने कपुर हो, यो भीमसेन कपुर, जडीबुटी पसलमा गयो भने भीमसेन कपुर भनेर पाइन्छ, जडीबुटी पसलमा यसको बोक्रा किन्न पनि पाइन्छ, सुकेको बोक्रा भए पनि हुन्छ, थिच्ने, यो रुखको बोक्रा, फलको बोक्रा होइन, थिचेर यसलाई हजुरले भिजाउनुहोस्, पानीमा भिजाउनुहोस्, अनि भीमसेन कपुर 3-5 ग्राम पहिला स्वाट पानीमा हालेर पिउने,
अनि त्यसको 15 मिनट पछि यसको रस पिउनुहोस्। 2 घन्टा केही नखानुहोस्। लगभग 3 देखि 5 दिनसम्म धेरै गढेको छ भने 7 दिन 10 दिन 11 दिनसम्म बढीमा खायो भने जस्तो सुकै पुरानो गढेको जन्डिस पनि यसले ठिक गर्ने गर्छ। कसै कसैलाई उल्टी आउन सक्छ, यहाँहरूले नातिनु होला। वास्तवमा हामी नेपाली हौँ, मैले थोरै बेलामा यसको उपयोगिता भने हामी कतिपय जन्डिसको औषधि नपाएर हामी मर्छौँ जन्डिस गढेर, र जन्डिसको बेलामा खानपिनलाई अत्यन्त सुधार गर्नुपर्छ। त्यतिखेर तेल मिर्च मसला नखाने, मुख बार्ने, उसिनेको चिज खाने, दही भात खाने राम्रो मानिन्छ। जन्डिस खास गरेर बिलिरुबियन बढेर हुने एउटा रोग हो, कलेजोको रोग हो। त्यतिखेर पाचन शक्ति कमजोर हुन्छ, यसले पाचन शक्तिलाई पनि अत्यन्त मजबुत बनाउँछ। खोकीको लागि पनि यो प्रयोग गर्न सकिन्छ। मैले अघि भने हामीहरू यहाँहरूलाई यस्ता औषधिको बारेमा बताउँदै जानेछौँ। यहाँहरूले पेज लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। हाम्रो एउटै कुरा छ, हामीलाई नेपालभरि जडीबुटी छन् र नेपालको जडीबुटी सबैले प्रयोग गरौँ, यसमा कुनै दोष छैन। यो खाएर मरिँदैन, र यो जहाँ बढी जन्डिस हुन्छ त्यहाँ बढी यो हुन्छ, सबैले बुझौँ। यस्य देश सियो जन्तुर तज्जम चौषधिजम भितम, जहाँ बढी रोग हुन्छ त्यही जडीबुटी बढी हुन्छ। कहीँ कहीँ जाँदाखेरि बाबाजीहरूले यहाँ यो रोग छ भन्ने अन्दाज गर्ने पनि जडीबुटी हेरेरै त्यो रोग छ, प्रकृतिको नियम छ, जहाँ जे रोग छ त्यहाँ बढी जडीबुटी हुन्छ। त्यसकारण हामी उपयोग गरौँ, स्वस्थ बनाऊ, देशलाई समृद्ध बनाऊ। जय गौमाता, जय पशुपति।